भाई खोगामा ओके ये चंकेपुर नाउ नमरोडा पच्छ मेरो यो गाउँ भोटे भाइको गाउँमा गए हाम्रो माउ कत्रा टाउन त्यहाँ भ्यू हेर्ने छ दाउ यहाँमादेखि पुरा सबै त्यहाँ जाउँ कमा छ यो गाउँ मुजी चंकेपुर नाम मुजी आइजो के गर्छौ त बाहिरदेखि बदनाम मुजी आइजन एकचोटि हेरेपछि एकचोटि बेग्लै छ पारा त्यहाँको फेरि फर्किन सक्दैन यहाँ मेरो भाइ बस्दै कट्टा सम्माउँदै रातभरि हिँड्छ एकदम गाउँमा बन्दा तपाईँ बसेर खाएर दबाई केटाहरू कोही चेटा कोही कान्छा पाए साथमा छ हतियार मसँग छ हिम्मत मेरो यार बस्छ आज मेरो एटिएम बाइकमा यार घुमाइदिन्छु म तँलाई बुटोरको पुरा यो गाउँ एक नम्बरमा आउँछ चंकेपुरको आयो नाम पढ्यो चंकेपुर वडापट्टि 9 नम्बर कोही छैन मुजी टक्कर आइजौ खिलाइदिन्छु चक्कर कोही छैन मुजी टक्कर आइजौ खिलाइदिन्छु चक्कर कोही छैन मुजी टक्कर चंकेपुर नाम होइन मुजी ब्यान्ड बसेर चिक्ने त्यहाँ गएर च्याङ खाँदै चिक्ने चिलमा रमान चंकेपुर भन्ने नेपालको एउटा गाउँ आइजन भाइ मेरो भाइसँग छ हतियार खतरा छ यस्तो पलटवार यस्तो गर्छ वाइल्ड फाइल भाइसँग फेरि केटिएम बाइकमा राइड केटीलाई राखेर साइड दाजु र भाइ मिली मचाउने त भाइ केटिएम बाइक केटीलाई राखे साइड भाइ मिली चंकेपुरमा गर्ने त भाइ यस्तो भाइ मेरो पारा मेरो भाइलाई हेर्दा मुजी गर्छु सारा काटीमा हात खोज्दी तेरो म हात गएर अब चुपचाप बसेर हाँस मेरो गीतमा नाच नत्र भन्ने त भतुरा के कुरा गर्छस् त फक आइजो चंकेपुरमा आइजो भाइहरू खतरा छ फेरि यहाँ अप्ठा यता उति भइरहेको मर्डर छ कसले के गर्छ भाइको साथ छ लास्टमा आउने मेरो केशव भाइको हात भयो मुजी भाइ बन्द सुत्ने